घरलाई चेन्ज गरिएको छ भने यहाँ सुरुवाती समयमा आक्रमण पनि नसर भएको थियो, स्ट्रगल गरेको थियो फ्रन्ट थ्रीमा त्यो दिन पनि गोलबजारले जति प्रयास गरिरहेका थिए, तर यहाँ निकै नै राम्रो क्रस रहेको थियो फ्रिकिक आविष्कारको अनियन्त्रित भएका समयले राम्रो फ्रिकिक पनि प्रदान गरेका थिए बक्समा। अफ साइड फ्ल्याग अफ भइसकेको छ, त्यस कारणले गर्दा यो फिनिस भने मान्य हुन भेट्न सकेन भने विश्वासले लिएका छन् यो लेफ्टेड सर्ट अनि यहाँ लङ रेन्जर अटेम्प गर्न सक्छन्, विवशले पास दिएका छन् गोल बजारको। यसपटक अटेम्प रहेको छ अभिनय, निकै मेहनत गर्नु पर्यो उनले क्याप्टेन विशान्तको यसपटकको यो कर्नर हेडर पनि जितेका छन् विजयले, तर कर्नर पनि आर्जन गरेका छन्। यसपटक विशान्तको कर्नर यो, फेरि पनि ओपन पोस्ट रहेको छ यहाँ र पेनाल्टी। समर्थकहरूको उत्साह बढेको छ यस खेलमा ब्रेक थ्रु पाउनको लागि मनहरा युनाइटेड युथ क्लबलाई। स्पटबाट किक लिनेछन् यो पेनाल्टीलाई आविष्कार, खड्काको पेनाल्टी कुल अनकाम भने राम्रो रन पनि थियो यो। अभिनयलाई प्रब्लम रहेको छ यहाँ सन्चय, र अन्तिममा पनि राम्रो डिफेन्ड गरेका छ एकदमै क्विक मनहरा युनाइटेड युथ क्लब। मौका रहेको छ अर्को एउटा गोलको लागि, उत्तम सहायको राम्रो ब्रिलियन्ट यहाँ मुभमेन्ट देखिरहेका छौँ इनसाइड द पेनाल्टी एरिया। हाइलाइनसम्म पुगेका छन् सञ्जय, उनको क्रस भएसम्म त्यसपछि सर्टलाई ब्लक गरेका छन्। अझै पनि मौका छ रहेको छ, लेफ्ट फुटेड अटेम्प यहाँकै वाइड रहन पुग्यो प्रशान्त नेपाल र यसपटक पनि सञ्जयलाई मौका रहेको छ, राम्रो ट्र्याप पनि रहेको थियो नरेश। अहिलेसम्मको उनको टिमको पर्फर्मेन्स हेर्ने हो भने सन्तुष्ट नै रहनेछन् उनी। गरेको स्थितिमा यो फ्री किकमा विश्वास, लो फ्रिकिक रहेको थियो, थ्रु बल रहेको छ यसपटक मौका बराबरी गोलको लागि, तर अफसाइड भने त्यसपटक यनमा प्रवेश गरेका छन्। उत्तम साईको क्रस पनि रहेको थियो भने डिफेन्ड गरेको छ, पेनाल्टी एरियामा प्रवेश गरेका छन् आज उत्तम स्विच गरेका छन् आफ्नो साइडलाई भने, त्यसपछि सर्ट पनि लिएका थिए, डिफेन्ड पनि सक्छन् आफै। आशिष प्रजाले सर्ट लिएका छन् तर त्यति राम्रो सर्ट पनि रहन सकेन। स्टपेज सुरु भएको छ यहाँ, उत्तम केही हेभी टच लिन पुगेका छन्, उत्तम ब्याकलाइनबाट कट ब्याक र मिस्क्यु रहन पुग्यो स्टाफमा इक्वलाइजरको लागि, तर गोलकिपर सुजित कुमार चौधरी छोड्ने मुडमा छैनन् आज कुनै पनि बललाई। बल आविष्कारको विवशको फर्स्ट टाइम अटेम्प रहेको छ र यसपटक भने निकै नै उत्तमसँगको त्यो पेस मिट गरेका छन्। अन्त त खाली पोस्ट रहेको छ र यसपटक प्लेसमेन्ट वान्स अगेन गोलबजारलाई निकै कठिन बजारको लागि यो भने अट्याक, फेरि पनि बिल्डअप मात्रै राम्रो रहन, राम्रो आउटपुट रहेको थियो जब सुरुवात समस्या आएको छ, त्यस कारणले गर्दा र यहाँ पनि पुजन अन्तिम टच रहन पुग्यो। यो चेज रहनेछ तर अजित सलिडेन्स र हाइलाइनबाट यो स्क्वायर कट रहेको थियो, बिनुसम्म पुग्न दिएनन्। उत्कृष्ट ब्लक पटक भने गोलकिपरले कलेक्ट गरेका छन्। सञ्जयको लागि सञ्जयले आज आत्मविश्वास देखाउन सकेका छैनन्, यसपटकको स्ट्राइक पनि उनको उनको बल भने ओम प्रकाशको लागि रह्यो। ओम प्रकाश सिंह ओ निकै नै क्लोज भएका थिए, पटक थ्रु बल रहेको छ भने यहाँ फिनिस गर्नको लागि तयार थियो अफसाइड, गोल भने मान्य हुने छैन। गोल बजारको लागि विश्वासको यो कर्नर, यसपटक हेडर रहेको थियो ओपन हेडर तर अन टार्गेट रहन सकेन, रह्यो उत्कृष्ट ट्र्याप हाफ साइडलाई बिट गर्दै रन पनि राम्रो। निकै नै कलिला नानीहरू यो फुटबलको माहौलमा जम्दै रम्दै पनि पुजन। टेस्ट हुनेछ विश्वासको लङ रेन्जर अटेम्प रहेको थियो डिफ्लेक्सन र त्यसपछि पनि लगातार ब्लक गर्दै सर्टलाई सनम फ्रिकिकमा ढाकेटर रहेको छ भने पुष्पराजभन्दा अगाडि नै क्लियर गर्न गोलबजारको लागि विश्वासको यो डाइरेक्ट फ्रिकिक रहेको थियो तर गोलकिपरको लागि रुटिन सेभ विजय छ। यहाँ ओम प्रकाशको हेडर रहेको थियो बनाउँदै विश्वासको यो टेलिभरी, यसपटक भने पुष्पराजको लागि गोलकिपरको निकै नै राम्रो टेक रह्यो अहिले। तीर्थको लागि तीर्थबहादुर बस्नेत
गोलकिपरको च्यालेन्ज रह्यो उनको भोका रहेको छ तीर्थको सेटअपमा लीला बहादुर थापाको शट रहेको थियो राम्रो सेप अजित पुनः उनलाई भूषणले चिप गरेका छन् भने अर्को गोलको लागि मौका थियो जुन गुम्न पुग्यो हार अझै पनि तीन अङ्क पाउन सकेको छैन गोल बजारले शहीद स्मारक सी डिभिजन लिग